नमस्कार, म डाक्टर योजना शाही। यदि तपाईलाई ढाड दुखेको छ, घाँटी दुखेको छ र ढाड दुखेर खुट्टामा गएर छम्झमाएको छ, लाटो भएको छ र घाँटी दुख्दाखेरि तपाईँको हातमा जाने र छम्झमाएको र लाटो भएको छ भने तपाईँलाई काइरोप्र्याक्टिक ट्रिटमेन्टको बारेमा जान्न इच्छुक हुनुहुन्छ र यसले गर्दाखेरि काइरोप्र्याक्टिक ट्रिटमेन्ट निको हुन्छ कि हुँदैन भन्ने जिज्ञासा छ भने हामीलाई तलको नम्बरमा सम्पर्क गरिदिनुहोला। तलको नम्बरमा तपाईँले अपोइन्टमेन्ट पनि लिन मिल्छ। हाम्रो नम्बर चाहिँ 9801235661 हो। फेरि एकचोटि म भन्छु 9801235661 हो। यस नम्बरमा हामीलाई सम्पर्क गरेर अपोइन्टमेन्ट लिदिनुहोला। हस् त।